नमस्कार, एबाकस नेपाल ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले एबाकसमा सुरुवाती स्तरको अभ्यास जोड घटाउ गर्दैछौँ। आज 149 नम्बर भित्रको अङ्क चलाएर गर्नेछौँ। यो हो एपिसोड 9। यदि तपाईले मेरो एपिसोड पहिलोचोटि मलाई हेर्दै हुनुहुन्छ भने एबाकसको बारेमा फुल जानकारी लिएर र यसको एपिसोड 1 सुरुवाती स्तरको हिसाबको एपिसोड 1 बाट चाहिँ हेर्नुभयो भने बल्ल चाहिँ राम्रोसँग बुझ्नुहुन्छ। सबभन्दा पहिला 149 भित्र गनेर अनि हामी हिसाब गर्न जाउँ। सधैँ जस्तो चाहिँ म यो ठुलो एबाकसमा सिकाउँछु र लास्टमा यो एबाकस यो हो नर्मल एबाकस जो चाहिँ बच्चाहरूले स्कुलमा चलाउँछन् यसमा सिकाउँछु। यो दाना ठुलो हुने भएको कारणले यसमा चाहिँ तपाईलाई चाहिँ नि यो कसरी चलाएँ त मैले भनेर हेर्न सजिलो हुने भएको कारणले मैले यसमा गरेर देखाउँछु। र सबभन्दा पहिला 149 भित्र अङ्क गनेर हेरौँ। यो हो मेरो चिन्ह लगाएको रोड 1 2 3 4 5 को लागि यो सबै हटाएर यो ल्याउनुहोस् 5। एबाकसमा औलाको पनि कसरी चलाउने, तलको दानालाई कसरी चलाउने, माथिको दानालाई कसरी चलाउने त्यो पनि प्रोसेस हुन्छ। त्यही अनुसारले चलाउनु पर्ने हुन्छ। यो स्क्रिनमा पनि म छेउमा राखिदिन्छु कुन दानालाई कसरी चलाउने त्यो पनि चेक गर्दै गर्नुहोस्। अब हामीले 6 गर्नु पर्यो। एबाकसमा तलपट्टि 4 वटा दाना छ, सबैको मूल्य 1 1 हुन्छ। माथिपट्टि दाना छ एउटा मात्रै, त्यसको मूल्य 5 हुन्छ भनेपछि अब 6 गर्नु पर्दाखेरिमा यो 5 मा 1 जोडेपछि 6, अनि यो 7, अनि यो 8, यो 9, अनि यो भयो 10, यो 20, यो 30, यो 40, 11 गर्नलाई 1 1 11, 14, यो 15, यो सबै गऱ्यो भने 1 र यो 9 19, यो 5 र यो 4 ले 9 हुन्छ। यो 1 9 ले कति लेखिन्छ त 19। यो गऱ्यो भने 4 र 9 49, यो गऱ्यो भने 5 र 9 59, यो सबै गऱ्यो भने 9 9 79। र हामीले आज कति गर्ने हो त यो 1 को स्थान 10 को स्थान 100 को स्थान 100 ले 100 लेखिन्छ। यो 110 यो पनि गऱ्यो भने 1 1 1 111, यसलाई हटाएर यो गरौँ 140, 140 ले 140, 144, 144, अनि यो पनि ल्याउनुहोस् 1 4 अनि यो 9 कति हुन्छ त 149। यति भित्रको अङ्क चलाएर हामीले हिसाब गर्नेछौँ। र सिधै हिसाबमा जाउँ हामीहरू। 1 नम्बरबाट सुरु गरौँ। 144, 1 10 100 करोडमा 1, 10 करोडमा 4, 1 करोडमा 4, 100 को स्थानमा 1, 10 को स्थानमा 4, 1 को स्थानमा 4, 144। यहाँ पनि 1 4 4 144। अब 133 100 को स्थानबाट 1, 10 को स्थानबाट 3, 1 को स्थानबाट 3, 122 जोड्ने 100 को स्थानमा 1, 10 को स्थानमा 2, 1 को स्थानमा 2, 111 घटाउने 100 को स्थानबाट 1, 10 को स्थानबाट 1, 1 को स्थानबाट 1 घटाउने। अब 100 जोड्नु पर्यो 100 को स्थान यो हो, यसमा 1 जोडेपछि कति हुन्छ त 100। अङ्क सकियो। 1 2 2 तपाईको आन्सर हुन्छ। अर्को मतलब 109 100 को स्थानमा 1, 10 को स्थानमा 0 छ, केही गर्नु परेन। 9 भनेको 1 को स्थानमा चलाउनुहोस् 109 ले 109। 107 घटाउनु पर्यो 100 को स्थानबाट 1 अनि 1 को स्थानबाट 7, 7 को लागि 5 र 2 घटाउनु पर्ने हुन्छ। जोड्दाखेरिमा हामीले एकैचोटि जोड्छौँ भने घटाउँदाखेरिमा पहिला 2 घटाएर अनि 5 घटाउँछौँ। 2 घटाउनुहोस् अनि यसरी 5 घटाउनुहोस्। फिङ्गरको प्रोसेस पनि राम्रोसँग चाहिँ याद गर्दै गर्नु होला। अब 107 जोड्नु पर्यो 100 को स्थान यो हो, यसमा 1 र 6 को 6 6 1 को स्थानमा हामीलाई एकैचोटि माथिको 5 र तलको एकैचोटिले यसरी जोड्नु पर्ने हुन्छ। अब 108 घटाउनु पर्यो 100 को स्थानमा 1 र 1 को स्थानमा 8 भनेपछि 3 र 5 ले 8 हुन्छ। यो 3 पहिला घटाउने अनि यो 5 घटाउने। 109 जोड्नु पर्यो 100 को स्थानमा 1, 1 को स्थानमा 9। अङ्क सकियो। 109 आन्सर हुन्छ। 10 को स्थानमा 5, 1 को स्थानमा 9, एकैचोटि जोड्नुहोस्। 51 घटाउनु पर्यो 10 को स्थानबाट 5, 1 को स्थानबाट 1 घटाउनुहोस्। 101 जोड्नु पर्यो 100 को स्थानमा 1, 1 को स्थानमा 1 जोड्ने। 105 घटाउनु पर्यो 100 को स्थानबाट 1, 1 को स्थानबाट 5 घटाउने। 90 जोड्नु पर्यो 10 को स्थानमा 9 जोडेपछि 90 हुन्छ। अङ्क सकियो। 9 4 96 आन्सर हुन्छ। 45 पहिला जोड्नु पर्यो 10 को स्थानमा 4, 1 को स्थानमा 5, 54 जोड्नु पर्यो 10 को स्थानमा 5, 1 को स्थानमा 4, 85 घटाउनु पर्यो 10 को स्थानबाट 8 घटाउनु पर्यो 8 को लागि 5 र 3 पहिला 3 घटाउने अनि 5 अनि यहाँबाट 1 को स्थानबाट 5, 105 जोड्नु पर्यो 100 को स्थानमा 1, 1 को स्थानमा 5, 19 घटाउनु पर्यो 10 को स्थानबाट 1, 1 को स्थानबाट 9, 9 को लागि 4 र 5 पहिला 4 निकाल्ने अनि 5 निकाल्ने। यहाँ बाँकी रह्यो अब 100। यहाँ अङ्क सक्यो 100।
अब बच्चाहरूले हतारमा के लेखिदिन्छन् 1 मात्र लेखिदिन्छ किनभने यहाँ त केही चलेको छैन। तर के हुन्छ भने हाम्रो चिन्ह लगाएको रड यो हो, हामीले यहाँबाट सुरु गरेको भनेपछि गन्दै पनि यहाँसम्म आउनुपर्छ। 1 छ भनेर यो 1 मात्र चलेको छ भने यो 1 चाहिँ आन्सर लेख्न पाइँदैन। 1 0 0 योसम्म गर्नुपर्छ। फेरि मिस्टेक गरेर यहाँसम्म पनि गर्नु हुँदैन किनभने हाम्रो चिन्ह लगाएको रड सम्मै गर्ने हो, यहाँबाट हामीले सुरु गरेका हुन्छौँ। ठिक छ, यहाँबाट जाउँ 1 से 5 100 को स्थानमा 1 1 को स्थानमा 5 22 2 2 22। अब 15 घटाउनु पर्यो 10 को स्थानबाट 1 1 को स्थानबाट 5 1 से 2 घटाउनु पर्यो 100 को स्थानबाट 1 1 को स्थानबाट 2 1 से 9 जोड्नु पर्यो 100 को स्थानमा 1 अनि जोड्नु पर्यो 1 को स्थानमा 9 एकैचोटि जोड्नुहोस्। अङ्क सकियो 1 1 9 आन्सर हुन्छ। 100 को स्थानमा 1 10 को स्थानमा 3। अब 120 घटाउनु पर्यो 100 को स्थानबाट 1 10 को स्थानबाट 2 110 जोड्नु पर्यो 100 को स्थानमा 1 10 को स्थानमा 1 120 घटाउनु पर्यो 100 को स्थानबाट 1 10 को स्थानबाट 2 अब 100 जोड्नु पर्यो 100 को स्थानमा गरेर 1। अङ्क सकियो 1 0 0 यसको आन्सर हुन्छ। 3 जोड्नुहोस् 1 को स्थानमा 100 जोड्नुहोस् 100 को स्थानमा 1 35 जोड्नको लागि 10 को स्थानमा 3 1 को स्थानमा 5 125 घटाउनको लागि 100 को स्थानबाट 1 10 को स्थानबाट 2 1 को स्थानबाट 5 130 जोड्नको लागि 100 को स्थानमा 1 र 10 को स्थानमा 3 जोड्नुहोस्। अङ्क सकियो 1 4 3 आन्सर हुन्छ। 135 को लागि यो 1 यो 3 यो 5 135। अब 105 घटाउनु पर्यो 100 को स्थानबाट 1 1 को स्थानबाट 5 54 जोड्दाखेरिमा 10 को स्थानमा 5 1 को स्थानमा 4 80 घटाउनु पर्यो 10 को स्थानबाट 8 8 को लागि हामीले 3 र 5 निकाल्छौँ। 120 को लागि हामी 100 को स्थानमा 1 10 को स्थानमा 2। अङ्क सकियो 1 2 4 124 आन्सर हुन्छ। 1 को स्थानमा 9 अब 80 जोड्दाखेरिमा 10 को स्थानमा 8 25 घटाउँदाखेरिमा 10 को स्थानबाट 2 1 को स्थानबाट 5 54 घटाउँदाखेरिमा 10 को स्थानबाट 5 अनि 1 को स्थानबाट 4 109 जोड्नु पर्यो 100 को स्थानमा 1 र 1 को स्थानमा 9 9 को लागि 5000 एकैचोटि जोड्नु पर्यो। अङ्क सकियो 1 1 9 आन्सर हुन्छ। र आउनुहोस् यो हिसाब अब एकचोटि यो नर्मल एबाकसले गरेर हेरौँ बच्चाहरूले कसरी चलाउँछन् त त्यो म देखाउँछु। भिडियो यदि चाँडै भयो भने युट्युबको सेटिङबाट गएर स्लो डाउन गरेर पनि हेर्न सक्नुहुन्छ। म अब यसमा जसरी गर्छु त्यसरी गर्ने कोसिस गर्नुहोस्। यो क्वेसनलाई चाहिँ नि आफूले चाहिँ एकचोटि स्क्रिनसट गरेर पेपरमा लेखेर पनि गर्न सक्नुहुन्छ। यदि यहाँ त तपाईँलाई धेरै क्वेसन अलि धेरै एक्सर्साइज चाहिन्छ भने तपाईँले चाहिँ नि मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म फेरि त्यो उपलब्ध गराउनेछु। र मैले यसलाई चाहिँ नि जेरोको पोजिसनमा लिएर आएँ। यसलाई जेरोको पोजिसनमा कसरी ल्याउने भन्ने कुराहरू पनि मैले एबाकसको इन्ट्रोडक्सनको एपिसोडमा सिकाएको छु, त्यहाँ गएर एकचोटि राम्रोसँग बुझेर मात्रै आउनु होला। र यसरी मैले बिचमा राख्छु। यो यहाँबाट सुरु गर्ने हो। यो लाइन हो जुन मेरो चिन्ह लगाएको रड, यहाँ मैले थोरै एउटा पेपर चाहिँ राखेको छु। यो चाहिँ चिन्ह लगाएको रड चाहिँ यहाँबाट म सुरु गर्छु। जुन चाहिँ क्वेसन गर्ने हो त्यसकै माथि यसलाई राखेर सुरु गर्नुपर्ने हुन्छ। र अब बच्चाहरूले कसरी गर्छन् त त्यो तपाईँलाई देखाउँछु। 1 4 4 1 3 3 1 2 2 1 1 1 र 1 1 2 2 आन्सर हुन्छ। अब के हुन्छ भने अब 144 माइनस 133 प्लस 122 भन्दै जाने हो भने हामीसँग टाइम सकिन्छ किनभने एबाकसमा सुरु गर्दाखेरिमा पनि यति क्वेसनलाई चाहिँ हामीले चाहिँ लगभग 7 मिनटमा सकाउनु पर्ने हुन्छ बच्चाहरूले सुरु गर्दाखेरिमा। त्यस कारणले त्यो भनिराख्नुपर्ने आवश्यकता छैन। प्लस हो कि माइनस आफ्नो दिमागमा राख्ने होइन, स्थान पनि भन्नु जरुरी छैन। हामीले खालि जुन स्थान हो त्यो स्थान याद गर्ने र त्यो स्थानमा नम्बर चढाउने या फेरि घटाउने मात्रै, त्यसरी नै गर्ने कोसिस गर्नुहोस्। 1 9 1 7 1 0 6 1 8 1 9 1 0 9 आन्सर हुन्छ। 5 9 5 1 101 105 90 9 4 94 आन्सर हुन्छ। 4 5 5 4 8 5 105 109 1 0 0 आन्सर हुन्छ। 1 5 2 2 1 5 102 109 1 1 9 आन्सर हुन्छ।